नमस्कार। विशेष सन्दर्भमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर राजेश आइराज। उहाँ अध्येता हुनुहुन्छ, एउटा लेखक पनि पत्रकार पनि। नेपालको समग्र पछिल्लो अवस्था हेर्दा कता कता हामी जो आश गरेका थियौँ अलि निराशा उन्मुख देखिन्छ। निराशाको कुरा गर्यो भन्दा किन निराशा, आश मात्रै गर्नुपर्छ भन्ने दृष्टिकोण राख्ने मानिस पनि छन्। तर एउटा अध्येताको नजरमा डाक्टर राजेश आइराज कसरी हेर्नुहुन्छ? समग्र विषयलाई आज म उहाँसँग नेपालको समग्र देखा परेको राष्ट्रिय राजनीतिक घटनाक्रम, मूलतः परिवर्तित राष्ट्रिय राजनीतिक घटनाक्रमले के सङ्केत गर्छ, कुन गो पहिल्याउन लागेको छ भन्ने विषयलाई केन्द्रमा राखेर केही सूचनामूलक ढङ्गका केही विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ। धन्यवाद, नमस्कार। अब म सिधै विषयमा प्रवेश गरेँ है। मुलुकको पछिल्लो एकपछि अर्को कस्तो अवस्था छ भने कोभिड-19ले संसार अप्ठ्यारो अवस्थामा छ। नेपालीहरू झन् अप्ठ्यारो अवस्थामा प्रवेश गरेका छन्, किनभने हामी आयातमुखी छौँ। तर एकपछि अर्को राष्ट्रिय राजनीतिक घटनाक्रमका अगुवाहरू जसलाई हामी राजनेताको संज्ञा दिने प्रयत्न पनि गर्छौँ, कतिपय मानिसले राजनेता शीर्ष नेता, तर एकपछि अर्को घटना हेर्दाखेरि हामी अप्ठ्यारो अवस्थामा प्रवेश गर्न लागेको हो कि सम्हाली खान सक्दैनन् कि भन्ने जस्तो तस्बिर देखा पर्छ। चाहे राष्ट्रिय मुद्दामा होस्, राष्ट्रियताको सवालमा होस्, जनजीविकाको सवालमा होस्, या अरू पनि सामाजिक विशृङ्खलताको अनि मतैक्य हुन नसकेको राष्ट्रिय राजनीतिक तागत हौँ भन्नेहरू बीच पनि एकमत छैन। यो समग्र तस्बिरले नि लामो क्वेसन, यो समग्र तस्बिरले हामी कता प्रवेश गर्दैछौँ, के हुन सक्ला, मैले यहीँबाट सुरु गरेँ। यससँग जोडिएका विषय त क्रमशः उठान गर्छु नि, कृपया। यसमा दुईटा पक्ष छ। पहिलो पक्ष के हो भने नेपालको सन्दर्भमा नेपालका नेताहरूले जनताका लागि राजनीति कहिले गर्दैन, जनतासँगै राजनीति गर्छ। अर्थात् जनतालाई भिराउने, दलितलाई जनजातिसँग, जनजातिलाई महिलासँग, महिलालाई मधेसीसँग, मधेसीलाई खससँग, जनतासँगै भिराइराख्ने र त्यसैलाई राजनीति ठानिराख्ने। त्यसका कारणले के हुँदै भयो, त्यो के प्रयोजनका लागि उनीहरूले त्यो गर्छन्? इन्टेन्सन, नियत उनीहरूको के? सत्तामा पुग्नको लागि जनतालाई मारेर हुन्छ कि, जनतालाई झुक्याएर हुन्छ कि, जनतालाई ठगेर हुन्छ कि, जनतालाई बर्गलाएर हुन्छ कि, त्यो खालको सत्ता प्राप्तिलाई केन्द्रमा राखेर गरिने अभ्यासलाई उहाँहरूले राजनीति भन्नुहुन्छ। र मेरो बुझाइ के हो भने राजधर्म पालन गर्न नसक्ने पात्रहरू नेता होइनन्। त्यही भएर म घरिघरि भन्ने गरेको छु कि नेपालमा लिडर जन्मेन, डिलर मात्रै जन्मियो। डिलर। तपाईले सोध्नुभएको प्रश्नको अर्को पाटो के हो भने कृपया, जब व्यक्तिको नागरिकता र देशभक्ति एउटा मुलुकको लागि भइदिएन भने, मान्छेको नागरिकता र देशभक्ति एउटै मुलुकको लागि भइदिएन भने त्यो पात्रहरूको जीवन असहज मात्र होइन, अपमानित पनि हुँदै जान्छ। एउटै मुलुकका लागि भन्ने शब्द प्रयोग गर्नुभयो नि तपाईँले। हो, के त्यस्तो देखिन्छ? व्यवहारमा त देखियो। यो बिचको जुन हामीले सङ्घर्ष हेर्दैछौँ, चाहे त्यो प्रजातन्त्र आओस्, चाहे गणतन्त्र आओस्, चाहे जनताका लागि राजनीति गर्दैछु भन्ने अभ्यास भइराखेको भनियोस्, हामीले त भनिराख्दा के जसका लागि परिवर्तन ल्याउँदैछु भने ती परिवर्तन त्यसका भान्सासम्म पुग्यो त? के गणतन्त्र आम नागरिकको आँगनमा आइपुग्यो त? पुगेन नि। भनेपछि यो फलानु राजा हो, फलानु शासक हो, फलानु सामन्ती हो, यिनले चाहिँ 5-7 जना मान्छेलाई मात्रै रोजगारी दिनको लागि व्यवस्था रोकेको छ भन्नेहरू 17,000 मान्छे मारेर आउँदा एकजनाले एउटा परिवारको 15-15 जनालाई ठुल्ठुलो ठाउँमा नियुक्ति गरे। राजासँगको प्रतिस्पर्धा देखियो नि त। के देखियो भने यो राजा हटाउँ र हामी सबैजना टोल पिछे राजा बनौँ भन्ने देखियो। सुविधा लिने, सुविधाको लागि मात्रै। अर्थात् आफू सुविधामा बस्ने र जनतालाई दुविधामा राख्ने, यही राजनीति हो। हामी मिलेर ठग्नुपर्छ र छुट्टिएर रुनुपर्छ भनेर अभ्यास देखाए। मिलेर ठग्ने, छुट्टिएर रुने त्यो अभ्यास देखाए। त्यसले गर्दा के हुँदै गयो भने मुलुक बिस्तारै बिस्तारै जनताका लागि बाध्यात्मक भूगोल बन्दै गयो। म फेरि दोहोऱ्याउँछु, कृपया। आफ्नै मातृभूमि, आफ्नै नागरिकका लागि बाध्यात्मक भूगोल भएर गयो। असुरक्षाको भावना, बेरोजगारी, भोकमरी, परिवार पाल्न विदेश हिँड्नुपर्ने बाध्यता,
यी सबैले गर्दाखेरि नेपाल जस्तो सुन्दर भूगोल केही सीमित स्वार्थी नेताहरूको कारणले जनता र राज्यबीचको दूरी बढ्यो र यो दूरी यतिसम्म बढ्यो कि सत्ताका लागि दलाली गर्दा गर्दै आफ्नै आत्मा बेच्ने, आफ्नै मातृभूमिलाई दाउमा लाउने, आफ्नै दललाई दाउमा लाउने र जसरी पनि म टिकिराख्नुपर्छ भन्ने अभ्यास गर्ने। म त्यही भएर यहाँलाई भने कि जब व्यक्तिको नागरिकता र देशभक्ति एउटै मुलुकको लागि भइदिएन भने उनको जीवन असहज मात्र होइन, अपमानित समेत हुँदै जान्छ। अब त्यो समय आएको छ। यो भनेको विभिन्न शक्ति राष्ट्रका गुलामहरूको सार्वजनिकीकरण भइराखेको अवस्था हो। यसले मुलुकलाई थप द्वन्द्वमा, थप पीडामा लान्छ। तपाईँ हेर्दै जानुभयो भने 62-63 पछिको परिवर्तनमा समग्रमा हेर्दाखेरि सीमित नेताहरू मात्रै यसका लाभ लिए। स्थिति यतिसम्म भएर गयो। संयोगले तपाईँ र म आज कुरा गरिरहेको यो दिन यो गणतन्त्र दिवस पनि हो। 12 पुगेर सायद 13 वर्षमा प्रवेश गर्छ गणतन्त्र। नेपालको जो डेमोक्रेटिक एक्सर्साइजको कुरा गर्दा 46 देखि अहिलेसम्म हेर्दा यो 30 वर्ष नागेको तस्बिर पनि छ। अर्थात् के छ भने वैधानिकता र सामाजिक स्वीकृति बिल्कुल फरक कुरा हो। कोही व्यक्ति वैधानिक रूपबाट मान्य होला तर उनको सामाजिक स्वीकृति गुन्दै गएको छ। कोही व्यक्ति वैधानिक रूपबाट विश्लेषक होला, वैधानिक रूपबाट कुनै पदमा होला, पुलिसको आइजिपी होला, सेनाको प्रमुख होला अथवा के होला, वैधानिकता होला तर उनको सामाजिक स्वीकृति गुम्दै गएको छ। किनभने समाजलाई यस कुराको अनुभूति हुँदैछ कि मेरा लागि होइनन्। ती व्यक्तिले हरेक स्रोत साधन, हरेक कुराको कब्जा गरेर आफ्नो परिवारमा सीमित राख्ने, आफ्नो जातमा सीमित राख्ने, आफूमा सीमित राख्ने, अर्थात् आफू सुविधामा र जनतालाई दुविधामा राख्ने र यही राजनीति हो भनेर सोचिबस्ने। तर के चाहिँ बिर्सिराखेको छ भने आजको समयमा हाम्रा नेताहरूले, उहाँहरूको दुईटा भ्रम छ नेताहरूको। एउटा के छ भने राजनीति म मात्र बुझ्छु, अरूले बुझ्दैन। नेपालका पत्रकारले राजनीति बुझ्दैन, बुद्धिजीवीले राजनीति बुझ्दैन, नागरिकले राजनीति बुझ्दैन, विदेशमा श्रम गरेको पात्रले राजनीति बुझ्दैन। राजनीति म मात्र बुझ्छु। अर्को, सबै शक्तिको केन्द्र मै हो, म भइन भने यो व्यवस्था टिक्दैन, म भइन भने यो पार्टी चल्दैन, मै हो अन्तिम सत्य, मै हो मसिहा, मैले गर्दा नि यत्रो कुरा भयो भन्ने भ्रम। यो दुईटा भ्रमले गर्दाखेरि उहाँहरूको प्रतिको आम जनताको धारणा खराब हुँदै गयो। व्यक्तिको रूपमा जीवित रहे, व्यक्तित्व सिद्धिएर गयो। आजको समयमा त्यो ठुलो लस हो है त, त्यो मुलुकका लागि पनि लस हो। तर राजनीतिमा एउटा मानिन्छ नि सिद्धान्त त, मान्यता के हो भने शक्ति आर्जन गर्ने, शक्तिको स्रोत जनता अर्थात् सामान्य नागरिक, त्यसबाट निर्वाचित हुने अनि सर्टेन समयका लागि म्यान्डेट प्राप्त गर्ने या बिचमा भएन भने त्यसले निरन्तरता पाउने दुईटा मात्रै बाटो, कि चुनावको माध्यमबाट त्यो नेतृत्व फेर्ने या विद्रोहबाट नयाँ तागत आर्जन गरे र नयाँ अवस्था सिर्जना गर्ने। यो दुई सम्भावना मध्ये 2.5 वर्ष बाँकी होला एउटा चुनावकै माध्यमबाट नेतृत्व परिवर्तन गर्ने। त्यो सम्भावना तपाईँ कति देख्नुहुन्छ? त्यो नेतृत्व परिवर्तन गर्ने दलहरूले आफ्नो नेतृत्व या कार्यकर्ताले पनि नेतामा परिवर्तन ल्याउने, नेपाली जनले मतदानको माध्यमबाट नयाँ शक्तिलाई स्थापित गराउने कति देख्नुहुन्छ? दोस्रो, अर्को भनेको विद्रोह। विभिन्न प्रक्रिया अन्तर्गत विभिन्न खाले विद्रोहहरू हुनसक्छ, शस्त्र अस्त्रविहीन हुनसक्छ, शस्त्रसहितको हुनसक्छ, अथवा अरू खाले पनि आम त्यो जसरी गान्धीले गरेको अर्को खालको त्यो गान्धीगिरी भन्छ नि, अथवा सत्याग्रह। तपाईँ कुन सम्भावना देख्नुहुन्छ र यो असन्तुष्टिको तपाईँले विभिन्न जसरी प्रस्तुत गर्नुभयो यो कुन देख्नुहुन्छ सम्भावना? म यो सँगसँगै एउटा तेस्रो शब्द पनि थप्छु, त्यो भनेको अवज्ञा। अवज्ञा भनेको मैले आज आफ्नो सामाजिक सञ्जाल मार्फत लेखेँ कि म आज दीपावली मनाउँदिनँ किनभने मेरा आँगनमा लासहरू परेको छ भने मैले आजको सन्दर्भलाई राखेर, किनभने बिकको लासले न्याय पाएन। कीर्तिपुरमा नाम्लो बोकेर एउटा तामाङबा भोकै मर्नुभयो र प्रदेश नम्बर 2 मा जनकपुरमा
एकजना युवा यादव युवा भोकै मरे गणतन्त्र के अरे यो कोरोनाको चपेटामा परेर। 3 तहको सरकार छ र नागरिक न्यायसम्म पाउन सकेको छैन, खानासम्म नपाएर मरिराखेको छ। त्यही मैले भने कि सरकारले लो दीपावली मनाऊ भनेर आह्वान गर्दा मैले म दीपावली मनाउँदिनँ किनभने मेरो आँगनमा लासहरू छ भने जसलाई अवज्ञाको तपाईँले मैले अवज्ञा भने। हाम्रो मुलुकमा अब के भइराखेको छ भने अब नागरिक समाज, अब सञ्चार माध्यम, अब आम नागरिक राजनीति बुझ्न थालेको छ। यदि भन्नुहुन्छ भने अहिलेका नेताहरूभन्दा बढी बुझ्न थालेको छ। त्यो क्षमता विकास गरे एक हिसाबले त्यो त उपलब्धि पनि हो। फेरि यसले के गर्छ भने नेताहरू कि सप्रिन्छन् कि सिद्धिन्छन्, कि सप्रिन्छन् कि सिद्धिन्छन्। यिनीसँग तेस्रो विकल्प छैन। सप्रिने सम्भावना कति देख्नुहुन्छ, सिद्धिने सम्भावना कति? 50-50 को हिसाबले कुरा गर्दा कुन प्लस छ? मैले 1 वर्ष पहिला तपाईँसँगै अर्को एउटा टेलिभिजनमा अन्तर्वार्ता दिँदा भनेको थिएँ कि यदि यो नेताहरू विदेशीहरूको पाउँ पूजा गर्न नछोड्ने हो, यदि यो नेताहरू देश र जनताको हितमा राजनीति नगरिदिने हो र यदि यो परिवर्तन जनताको भान्सामा नपुग्ने हो भने यो मुलुक 5 वर्षमा गृहयुद्धमा प्रवेश गर्छ भनेको थिएँ। 1 वर्ष पुग्यो। 1 वर्ष पुग्यो। अबको 4 वर्षमा तपाईँ हेर्नुहोला कि जनता यति धेरै आक्रान्त हुन्छ कि नेतालाई आफ्नो ज्यान जोगाउन गाह्रो हुन्छ। यसलाई उहाँहरूले धम्कीको भाषामा नबुझिदिनु होला, मेरो आदर छ उहाँहरूप्रति कि सप्रिनुस्। जनता, नेपालका जनताहरू मौन छन्, मूर्ख छैनन्। म फेरि दोहोऱ्याउँछु, आम नेपाली मौन छन्, मूर्ख छैनन्। उनलाई थाहा छ कि गणतन्त्रको तपाईँले ल्याएर आफ्नो परिवारभित्रको कति मान्छेलाई तपाईँले सांसद बनाउनु भयो, आफन्तहरूलाई कुन कुन पदमा नियुक्त गर्नुभयो, जनताको छोराछोरीको हातबाट किताब खोजेर बन्दुक थमाउनु भयो र आफ्नो छोराछोरीलाई अमेरिका, इन्डिया, भारत के अरे चाइना अरू मुलुकमा स्नाकोत्तर र विद्यावारिधि गर्न पठाउनु भयो। जनता जानकार छ। तपाईँका मन्तव्य र तपाईँको गन्तव्य बिचको दूरीको बारेमा जनता जानकार छ। तपाईँको बेइमान अभिव्यक्ति र जनताको पीडाको विषयमा जनता जानकार छ। जनताको घरमा लास र तपाईँको घरमा सुटकेस पुगेका कुराहरू जनता जानकार छ। त्यही भएर नेपालीहरू मौन छन्, मूर्ख छैनन्। जनतालाई थाहा छ कि उनका धन र धर्म लुटेर परिवर्तन ल्याइदिन्छु भनेर तपाईँले जनता ठग्नु भएको छ र त्यो ठगिएका पात्रहरूको नयाँ पुस्ता आइसक्यो। त्यो पुनः दोहोऱ्याउँछु, ठगिएका परिवारबाट नयाँ पुस्ता आइसक्यो। त्यो नयाँ पुस्ताले माफी होइन, न्याय गर्छ। त्यो मौनता, मौन जुन भन्नुभयो नि, त्यो मौन कमजोरीको पक्ष हो, सङ्गठितसँग असङ्गठित भिड्न सक्दैन भन्ने हो, या तत्कालका लागि सरेन्डर हो भन्ने अर्थमा बुझ्ने? त्यो शक्ति सञ्चय पनि हुनसक्छ। असङ्गठित जनताले त्यो सङ्गठित तागतसँग कसरी भिड्ने सामर्थ्य लाग्छ? किनभने सलाइका एउटा किल्लाले लाखौँ रुख जलाउँछ र एउटा रुखका एउटा हाँगोबाट लाखौँ सलाइका किल्लाहरू गर्न सक्छ। त्यही भएर नेतृत्वबाट गरिएका विभेदहरू, रङ्गभेदहरू, जातीय अत्याचारहरू, भ्रष्टाचारहरू, जनताले पाएको दुःखहरू, व्यथितिहरू, आफ्नै मुलुकमा आफै असुरक्षित हुनुपर्ने अवस्थाहरू, यीबाट हरेक व्यक्ति, म हरेक व्यक्तिको कुरा गर्दैछु, हरेक व्यक्ति प्रत्यक्ष वा अप्रत्यक्ष रूपबाट पीडित भएको छन्। तपाईँ मधेसतिर फर्केर हेर्नुहोस्, मधेसतिर फर्किनु भयो भने 118 जनाको बलि प्रदान भएको छ। बलिदान होइन, त्यो बलि प्रदान हो। झुक्काइएर बोलाइएको छ, भनिएको छ आऊ मर 50 लाख दिन्छु, आऊ मर जागिर दिन्छु, आऊ मर मेरो सरकार भयो भने म तिमीलाई यो सुविधा दिन्छु भनेर हाम्रा नेताहरूले भनेका थिए। उनीहरू आए, मरे, के पाए? एक थान भैँसी, एक थान भैँसीको लागि सादत दिएको होइन नि। नेताले 2 करोडको गाडी चढ्ने, शहीद परिवारले भैँसी पाउने, त्यसका लागि ल्याएको गणतन्त्र, त्यसका लागि ल्याएको संहिता। एकैजना व्यक्तिले 6 पटक सहमति गरेर सरकारमा गए। किन गए? 32 वटा सम्झौता भएको छ
यो लाएर 33वटा भइसक्यो। अब मधेससँग न्याय दिलाउँछु भनेर भएका 33वटा सम्झौताको परिणाम के हो? त्यो 72वटा मन्त्री हो। कोही व्यक्ति मन्त्री बनोस्, कसैको श्रीमती सांसद बनोस्, कसैको छोरो जीएम बनोस्, कसैको भाइ के भन्छ अध्यक्ष बनोस् भनेर मधेसमा आन्दोलन भएको थियो? होइन नि। मधेसका जनता आन्दोलित भएका शिक्षा, स्वास्थ्य, समानता, समन्वयका लागि हो। कोही मान्छे नमरुन्जेल अध्यक्ष भइराखोस् भन्नको लागि होइन। कसैको श्रीमती, कसैको भाइ जो गैर राजनीतिक पात्र थिए उनी फलानुको नाता परेकै भरमा फलान ठाउँमा आउनुपर्छ भनेर होइन। जनतालाई ठग्ने कहिलेसम्म? मधेसको माग, समग्र मधेस एक प्रदेश भन्ने नारा र अहिलेको रियालिटी अनि यो सङ्घीयता अनि मधेस केन्द्रितको नाममा दलहरूको 2 नम्बर प्रदेशमा अलि बलियो उपस्थिति, यो अवस्थालाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ? यो निर्वस्त्रीकरण भइराखेको अवस्था हो। निर्वस्त्रीकरण। मधेसका नेताहरू बिस्तारै बिस्तारै निर्वस्त्रीकरण हुँदै गए। त्यो मधेसका माग र उनका नाममा उठाइएका मागको बिचमा फरक छ। मधेसका जम्मा एउटा माग छ, जम्मा एउटा। त्यो भनेको समभाव हो, इम्प्याथी हो। मधेसमा रहेका नेपालीहरूले समभाव मागिराखेको छ, इम्प्याथी मागिराखेको छ। बाँकी अधिकांश मागहरू नेताको सत्ता शक्ति जोगाउनको लागि उठाइएका मागहरू हो। तपाईँले अशिक्षाको कुरा गर्नुहुन्छ भने 77 जिल्लामा शिक्षा छ। व्यथितिको कुरा गर्नुहुन्छ भने 77 जिल्लामा छ। भ्रष्टाचार 77 जिल्लामा छ। महिलासँग विभेद 77 जिल्लामा छ। दलितसँगको अपमान 77 जिल्लामा छ। जनजातिसँग न्याय हुन नसक्ने अवस्था 77 जिल्लामा छ र खससँग पनि राज्यले न्याय नगरेको अवस्था 77 जिल्लामा छ। अर्थात् मधेसले कुनै फरक माग उठाएको होइन, समभाव मागेको हो। तर हाम्रा नेताहरू, मेरा गाउँले नेताहरू जसले बेला बखतमा राज्यलाई धम्काउँछ, दोहन गर्छ, मधेसलाई तर्साउँछ, दोहन गर्छ, घर खर्चका लागि राजनीतिमा ओर्लेका पात्रहरूलाई नेता भनिदिनु पर्ने मेरो बाध्यता छ। त्यो आन्तरिक मात्रै नहुन सक्छ, त्यो अलिकति बाह्य तागतसँग पनि सामिप्यताका विषय कतिपयले जोड्ने गर्छन्। तपाईँ अलिक गहिरो मधेस मामिलाको पनि राम्रो जानकारी राख्ने व्यक्ति भएको हुनाले बल्ल एउटा लेखक, पत्रकार, तपाईँले अलग खालको चाहिँ आफ्नो स्थापित गर्नुभएको छ। त्यो विषयलाई, त्यो मधेसको अलि मसिनो ढङ्गले बुझ्दा नि त्यहाँ अरूको तुलनामा मधेस केन्द्रित भनिने दलहरू किन रिकग्नाइज छन् मधेसमा, र त्यहाँको समस्या चाहिँ अरूको भन्दा झन्झन पेचिलो, झन्झन दुखी हुने। सरकार त फेरि उसैको छ। मधेस केन्द्रित भनिनेकै 2 नम्बर प्रदेशमा त सरकार छ। झन् अप्ठ्यारो अवस्था। यो बिचको भेदलाई कसरी हेर्ने? यसका दुईटा पर्सपेक्टिभ छ। एउटा पर्सपेक्टिभ के छ भने जिल्ला प्रहरी कार्यालयमा गाउँमा मान्छे समात्नु पर्दाखेरि एसपी आफै जाँदैन, सिपाही हवलदार पठाउँछ। जो गाउँमा जति बढी जान्छ उसलाई गाउँले त्यति बढी चिन्दो रहेछ। तर मधेस केन्द्रित दलहरू कुन टोलमा कति बढी डुल्छ त्यो अनुसार उसको परिचय स्थापित हुँदै जाने हो। एउटा त्यो पर्सपेक्टिभ। अर्को के छ भने तपाईले उठान गरेर राजनीतिमा आइसकेका मुद्दाहरू तपाईँ आफै ठाउँमा हुँदा समाधान गरिदिनु भएन भने तपाईँ मुद्दाविहीन हुँदै जानुहुन्छ। र मुद्दाविहीन भएका नेताहरू भनेका दाँत र नाङ्गडा नभएको बाघहरू हो, जसले टोक्यो भने काउकुती मात्र लाग्छ, प्रभाव पार्न सक्दैन। त्यही भएर तपाईँले सम्झिनुभयो भने 62-63 पछि मधेसमा जति पटक आन्दोलन भए, शिक्षामा न्याय भएन भनिराख्दा मधेस केन्द्रित दलबाट शिक्षा मन्त्री भएको थियो त। सिपाहीमा मधेसले ठाउँ पाएन भनिराख्दा मधेस केन्द्रित दलबाट गृहमन्त्री भएको थियो त। नेपाली सञ्चार माध्यममा मधेसी पत्रकारले ठाउँ पाएन, मधेसको मुद्दाले ठाउँ पाएन भनिराख्दा मधेसवादी भनाउँदाहरूबाट त 3-3 जना सञ्चार मन्त्री भएको थियो त। हुलाकी सडक पहाडी राज्य सत्ताले बनाइदिएन, एमाले काङ्ग्रेसले विभेद गर्यो भनिराख्दा मधेसी दलबाटै भौतिक योजना मन्त्रीहरू भनेका थिए त। मधेसले किन न्याय पाएन? यदि ठुला पार्टीले गर्न नसकेका काम यिनले पनि नगर्न सक्ने हो भने यिनी किन चाहिन्थ्यो?
उनले गरेका भ्रष्टाचारका विरुद्धमा उभिएका यिनले पनि भ्रष्टाचारै गरिदिनु हो भने यिनी किन चाहिन्छ? यदि ठुला पार्टी खराब हो भनेर मधेसमा मत जम्मा गरेर त्यो मत फेरि यिनकै पाउँ पूजामा लगाइदिनु हो भने यिनी किन चाहिन्छ? मेरो बुझाइ के हो भने मधेस केन्द्रित दलका नेताहरू यी नेता होइनन्, राजनीतिक बिचौलिया मात्र हुन्। राजनीतिक बिचौलिया मात्र हुन्। यिनको काम के हो भने काठमाडौँमा रहेका पार्टीहरूको विरोध गरेर मधेसमा मत ल्याउने, त्यो मधेसको मतलाई प्याकेजिङ गर्ने, राम्रो कभरअप गर्ने र त्यो तिनै पार्टीलाई दिने र त्यो बापत केही सिट लिने र त्यो परिवारलाई दिने, परिवारबाट उब्रेछ भने ग्राहक खोज्ने, ग्राहकले दिने। अर्थात् मत जम्मा गरेर ल्याएर त्यसका खरिद बिक्री गर्ने। कहिले संसदमा उभेर काङ्ग्रेसलाई सघाउने, कहिले संसदमा उभेर एमालेलाई सघाउने, कहिले माओवादीलाई सघाउने, कहिले राप्रपालाई सघाउने, तर आफ्नो स्वतन्त्र पहिचान नबनाउने, स्वतन्त्र अडा नराख्ने, सधैँ अर्काको लागि मल खादको काम गर्ने, बालीको काम पनि नगर्ने, खेतको काम पनि नगर्ने, के गर्ने? मल खादको काम गर्ने। पुरा मधेसभरि गएर एमाले मधेस विरोधी हो भन्ने, झरेका मतहरू जम्मा गर्ने र आएको भोलिपल्ट लिखित रूपमा त्यही एमालेलाई समर्थन गर्ने। मधेसमा काङ्ग्रेसले विभेद गर्यो भन्ने, मत जम्मा गर्ने र केन्द्रमा आइसकेपछि नेपाली काङ्ग्रेसका राष्ट्रपतिको उम्मेदवारलाई मत दिएर जिताउने, तर गणतन्त्रका प्रणेता रामराजा सिंहलाई हराउने इतिहास त्यो पनि छ। र जनता झुक्याइराख्ने, 364 दिन संविधान ठिक छ भन्ने, एक दिन बेठिक छ भन्ने, संविधान खराब हो भनिराख्ने, संविधानको तलब खाइराख्ने, संविधान सभाको गाडी चढिराख्ने, संविधान सभाको विभिन्न समितिमा बसिराख्ने, तर मधेसतिर फर्किँदा संविधान ठिक छैन भनिराख्ने, संविधानमा सुधार हुनुपर्छ भन्ने, के चाहिँ सुधार हुनुपर्छ चाहिँ नभनिदिने। यो संविधानले हिमालको, पहाडको र मधेसकोमा कसलाई न्याय गर्यो र कसलाई अन्याय गर्यो र कुन दफाले कसरी न्याय गर्यो त्यो चाहिँ भन्न नसक्ने, समग्रमा संविधान ठिक छैन भन्ने, तर संविधान सभामा गइराख्ने, संसद विकास कोष खाइराख्ने, व्यवस्था ठिक छैन भनिराख्ने। यसको अर्थ जनता आजित छन्, बुझ्ने क्षमता राख्छन् भन्ने न हो तपाईँको भनाइ? त्यो त जनताले परिणामै दिइसक्यो त। 64 सालमा जुन तहको निर्वाचित गरेर पठाएको थियो त्यसपछि पठायो। छुट्टै बस्दा पनि बलियो भइराखेको अवस्थामा बथानमै बस्दाखेरि पनि कमजोर भएको अनुभूति भयो त। स्थिति त यतिसम्म बिग्रिसक्यो कि 8 जना मान्छे सँगै नहिँड्दाखेरि असुरक्षित भइन्छ कि भन्ने स्थिति भयो। त्यो पछिल्लो समयमा मधेसकै मुद्दालाई केन्द्रित गर्ने दुईवटा विषय, अनि त्यसपछि म फेरि राष्ट्रिय मुद्दामा जान्छु। मधेस केन्द्रित भनिने दलहरूको युनिफिकेसन, त्यो प्रयत्न भलै त्यसले पूर्ण आकार ग्रहण गरिसकेको छैन। त्यो एकता के को उपज, दोस्रो यो पक्षको राजनीतिक भविष्य, अनि बाबुराम भट्टराईको त्यहाँ पदार्पण, यो अलिक फरक देखिन्छ। किनभने उनको एक खालको अवस्था, विगत इतिहास त्यो देखिन्छ, बिचमा फेरि उनले प्रयत्न अलगै तागत आर्जन गर्छु भन्ने प्रयत्न गरेको, त्यहाँ उनी निष्फल सिद्ध भएको, अनि फेरि अर्को बाटो उनले ग्रहण गरेको देखिन्छ। यो तीन पक्षलाई तपाईँ कसरी ग्रहण गर्नुहुन्छ? हेर्नुहोस्, यो असन्तुष्ट आत्माहरूको मिलन मात्र हो। असन्तुष्ट आत्मा विभिन्न पार्टीमा बसेर त्यो टिक्न नसकेका, धपाइएका, अथवा त्यो पार्टीमा भन्दा यतातिर मधेसतिर फर्किँदा अलिक बढी कारोबार गर्न सकिन्छ भनेर आश भएकाहरू त्यो भेला भएको हो। तपाईँ सम्झिनुभयो भने तमलोपा, राजपा भनौँ, राजपा, समाजवादी पार्टीको उपेन्द्रजी यादवजी र बाबुरामजी, तीनजनाले तपाईँले सम्झिनुभयो भने यिनका न धार मिल्छ, न धार नमिल्छ, न धरातल मिल्छ। तिनटै कुरा नमिलेपछि पनि एक ठाउँमा आउनु भनेको के हो भने यो फोर्स बाइन्डिङ हो। यो अटो बाइन्डिङ, सेल्फ बाइन्डिङ होइन, यो फोर्स बाइन्डिङ हो। आन्तरिक कि बाह्य? दुवै भन्न मिल्छ। यो चाहिँ साउले बत्ती बाल्ने बित्तिकै बाँकी सबै एक ठाउँमा जम्मा भएको हो। त्यो विधेयक नआइदिएको भए उहाँहरू एक हुने स्थिति पनि थिएन। त्यो एउटा फोर्स बाइन्डिङ हो। फोर्स बाइन्डिङ लामो जाँदैन, किनभने यिनका भित्र मधेसवाद पनि छैन। यिनले 62 पछि 63 पछि यिनले गरेका भूमिकाहरूमा मधेसी शिर ठाडो पारेर भन्न सक्ने ठाउँ पनि छैन। 5वटा उदाहरण दिन सक्ने यिनका अवस्था पनि छैन। अनि मिठो बोलेर पदमा गइराख्ने, फेरि जनता झुक्याइराख्ने। अस्ति नै हेर्नुहोस् न, तपाईँले, म स्मरण गराउँछु, मसँग दस्तावेज पनि छ कि केपी ओलीजीले विभेद गर्नुभयो भनिराख्ने पात्र
केपी ओलीजी सँगै उप प्रधानमन्त्री भएर बस्नुभयो। सरकारले गरेका गल्तीका उनी भागदार हो कि होइन? केपी ओलीजीको मन्त्री परिषदमा 3 पानाको दस्तावेज दिनुभयो। त्यो दस्तावेजमा के लेखा थियो भने संविधान संशोधनका लागि आवश्यक कुराहरू खोजिदिन विज्ञ समूह गठन गरी पाऊँ भनेर बिन्ती पत्र थियो। तर उहाँले बाहिर निस्केर के भन्नुभयो? मैले संविधान संशोधनको प्रस्ताव दर्ता गराएँ। फेरि झुक्याउनुभयो। यो जनता झुक्काइराख्ने बानीले गर्दा उहाँहरूको गुरुत्व सिद्धिएको छ, त ग्राभिटी सिद्धिएको छ। भविष्य चाहिँ के देख्छ? राजनीतिक भविष्य हेर्नुहोस्, खुद्रे र मुद्रे दरहरूको लामो भविष्य हुँदैन। त यसको अर्थ तराईमा पनि जसरी अहिले नेपाली युवा युवतीहरू पलायन विदेश गएका कारण भूमि बाँझो छ भनिन्छ नि, त्यहाँ चाहिँ हराभरा बनाउन सकिन्छ भने चाहिँ राजनीतिमा पनि तराईमा पनि त्यो खाली छ ठाउँ, अनि समग्र राष्ट्रिय राजनीतिमा पनि खाली छ। यो नेतृत्वले जनभावनाको साँचो मानेमा नेतृत्व गर्न सकेको छैन, सक्दैन भन्ने तपाईँको दाबी? नेपाली काङ्ग्रेसले आफ्नो नेताहरूबाट काङ्ग्रेस जोगाउन सक्यो भने मधेस नेपाली काङ्ग्रेसको आधारभूमिको रूपमा कायम रहन्छ। म फेरि दोहोऱ्याउँ, आधारभूमिको रूपमा जो विगतमा थियो त्यो कायम रहन सक्छ। त्योभन्दा पहिलोको लाइन के थियो भने नेपाली काङ्ग्रेसले आफ्ना केही शीर्षस्थ नेताहरूबाट काङ्ग्रेस जोगाउन सक्यो भने, काङ्ग्रेसीले काङ्ग्रेस जोगाउन सक्यो भने मधेस उनका आधारभूमिको रूपमा कायम रहन्छ। मधेसको सवालमा अनि समग्र राष्ट्रिय अवस्था, समग्र राष्ट्रिय अवस्थामा यदि काङ्ग्रेसको मन्तव्य र गन्तव्य यस्तै रहिरह्यो भने यो मुलुक अबको 20 वर्षमा कम्युनिस्ट शासनमै गइरहन्छ। कम्युनिस्टकोमा जान्छ भन्ने आधार के? जस्तै केपी ओलीजी जुन प्रयत्न गरिरहनु भएको छ, उहाँ आफै सङ्कटमा, यसकारण सङ्कटमा यो कोभिड-19 अनि एमसिसी, अनि त्यसमा फेरि भारतले अर्को सहयोग गरिदियो, लिपुलेख, लिम्पियाधुरा र कालापानीको त्यो नक्सा उनले आफ्नो क्षेत्रमा प्रयोग गरे। फलत त्यसको रियाक्सनले केपी ओलीजीलाई राजनीतिक रूपले लाभ प्राप्त भएको देखिन्छ। तर सङ्कट फेरि उहाँमाथि मडारिरहेछ। अब उहाँको विकल्पको रूपमा प्रयत्न गरेका प्रचण्डजी अलरेडी टेस्टेड, माधवजी अलरेडी टेस्टेड, वामदेवजीको झन् अर्कै छ स्थिति। त समग्रमा हेर्दा नि कम्युनिस्टहरू जुन ढङ्गले मुभ गरिरहेको छ नेपालको राष्ट्रिय राजनीतिमा, उनीहरूको त्यो आकर्षण फेरि बाँकी छ भन्ने त केही आधार देखिँदैन। के आधारमा? कम्युनिस्टहरूमा र बाँकी दलमा एउटा आधारभूत फरक हुन्छ। कम्युनिस्टहरू बाँस जस्तो हुन्छ, अर्थात् जरा एकै ठाउँमा हुन्छ, टुप्पो मात्रै फरक फरक हुने। डेमोक्रेटिक पार्टीहरू झगडा गर्दाखेरि झगडा गरेको देखिन्छ, माया गर्दाखेरि माया गरेको देखिन्छ। तर कम्युनिस्ट पार्टीमा जेनरली देखिँदैन। त्यसले गर्दाखेरि धेरै मान्छे झुकिन्छ। मान्छेलाई के लाग्छ भने केपी ओली र प्रचण्डको बिचमा पानी बाराबारको स्थिति छ, केपी ओली र माधव नेपालको बिचमा ठुलो दूरी छ लाग्छ। त्यो गुट व्यवस्थापनका आधार पनि हुनसक्छ त्यो कुराहरू। दोस्रो कुरो कि त्यो बाहेकका विकल्प के? यदि नेपाली काङ्ग्रेसले मधेसमा पनि आधारभूमि बनाउन नसक्ने र पहाड र हिमालयमा पनि बनाउन नसक्ने भने काङ्ग्रेस कहाँ टिक्छ? विभिन्न असन्तुष्ट पात्रहरू जुन अहिले वैकल्पिक चौकमा भेला भएछन्, त्यो वैकल्पिक चौकको नामाङ्कन गर्न सकेन र जनताको विश्वास लिन सकेन भने ती पात्रहरू कहाँ जान्छन्? भनेपछि विपक्षी नहुनु र एउटा पक्ष बलियो हुँदै जानु, त्यसको विकल्पको सम्भावना त देखिँदैन। अर्को 3-4 वर्षभित्रै मधेसमा रहेका मान्छेहरूले यो सङ्घीयताबाट वाक्क दिक्क भइसके, प्रदेशको संरचनाबाट वाक्क दिक्क भइसके, प्रदेशका सांसद मन्त्रीहरूको गतिविधिबाट वाक्क दिक्क भइसकेको स्थिति छ। त्यसका कतिपय सङ्केतहरू तपाईँकै लोकप्रिय कार्यक्रमबाट मधेसी नेताहरूले भन्दै गएको छन् बेला बेलामा। अराजकता बढ्यो भन्छ। त्यो अराजकता कसरी बढ्यो? एउटा अराजकले अराजकता बढ्यो भनेपछि त गम्भीर सङ्केत हो नि त्यो। यो राम्रो सङ्केत त होइन। भनेपछि जनताको निराशा बढ्दै जानु, गरिबी बढ्दै जानु र सामान्य बुझाइ के हो भने जहाँ गरिबी हुन्छ त्यहाँ कम्युनिस्ट हुन्छ भन्ने बुझाइ हो। त्यहाँ त्यो देशको अवस्था कुन अवस्थामा रहेछ देश
भन्ने त्यसले सङ्केत गर्छ। देशमा गरिबी बढ्दै गएको छ, त्यो असन्तुष्टि उर्वर बढ्दै पनि गएको छ। सायद हुन्छ कम्युनिस्टहरूका लागि। उर्वर हुन्छ कि उनले सपना बाँड्ने हो नि। नभए जुन रुकुम रोल्पाबाट यो जातिवादको विरुद्ध बुर्जुवा शिक्षाको पक्षमा सफल क्रान्तिको पक्षमा लडेर 2-3 चोटि प्रधानमन्त्री भइसके जुन पार्टीका नेता, उनकै आधारभूमिमा जातका आधारमा मान्छेको हत्या हुन्छ भनेपछि उनले त्यहाँ के सन्देश छोडेर क्रान्ति गरेका रहेछन्? उनले के चाहिँ नागरिकलाई कुन तहमा सचेत गराएका रहेछन्? त्यो देखिन्छ नि। त्यसका आधार मैले दुईवटा मात्र भने। एउटा के छ भने तुलनात्मक रूपमा नेपाल कम्युनिस्ट पार्टी सङ्गठित छ, तुलनात्मक रूपमा। अर्को के छ भने यो देशमा जुन खालका राष्ट्रवादको परिभाषा भइराखेको छ वा जुन खालको गरिबी बढिराखेको छ, जुन खालको आक्रोशहरू बढिराखेको छ, यो आक्रोशले बाँकी दलले क्यास गर्न नसक्ने अवस्थामा छ अहिले। त्यो बाँकी मतलब कम्युनिस्ट एउटा पार्ट भयो। अब यो संसदीय गतिविधिभित्रका अरू पक्ष पनि छन्। त कुनै त्यस्तो एउटा परिस्थिति सिर्जना पनि हुन सक्छ कि, किनभने तपाईँ जुन ढङ्गले कुरा गर्दै हुनुहुन्छ फेक्न गाह्रो छ, तर यही तौर तरिका यस्तै स्थिति रह्यो भने कम्युनिस्टले बाँकी 20 वर्ष लडाउँछन् भन्ने कुरा आयो नि। त्यो संविधानभन्दा बाहिरको तागत ओभरग्राउन्ड हुन सक्ने तपाईँको अर्थ पनि हो कि के? हेर्नुहोस्, त्यो सम्भावना छ। किन सम्भावना छ भने हरेक परिवर्तन क्रान्तिबाट मात्रै हुँदैन, भोकमरीबाट पनि हुन्छ, व्यथितिबाट पनि हुन्छ, जनताको आक्रोशबाट पनि हुन्छ। अहिले जसरी नेताहरूको व्यक्तित्व सिद्धिँदैछ, जसरी उनका त्यो भ्रष्टाचारका विषयहरू बाहिर आइराखेको छ, देशका विषयमा उनका दलालीका प्रसङ्गहरू बाहिर आइराखेको छ, राष्ट्रियताको सवालमा त विपक्ष र प्रतिपक्ष हुँदैन नि, पक्ष मात्र हुन्छ। ठिक ठिक। राष्ट्रियताको सवालमा म भोलि सोचेर भन्छु, पर्सि सोचेर भन्छु, म मिटिङ गरेर भन्छु, अथवा म छलफल गरेर भन्छु, अथवा मेरो यो भैँसी बेच्दौ त्यसपछि म तिम्रो कुरा मान्छु, अथवा मेरो यो काम गर्दो अनि म तिम्रो राष्ट्रियताको कुरा मान्छु भन्ने हुँदैन। राष्ट्रियता भनेको कुनै दलको पेवा होइन, सिङ्गो देशको पेवा हो, हरेक नागरिकको साझा सरकारको विषय हो। त राष्ट्रियताको सवालमा जुन बार्गेनिङ चल्दैछ यसले यिनका व्यक्तित्वहरू पनि सिद्ध्याउँदै जान्छ, यिनीमाथिको विश्वासहरू सिद्ध्याउँदै जान्छ। र यसले दुईवटा कुरा गर्छ। हेर्नुहोस्, एउटा कुरो के हो भने मुलुकलाई गृहयुद्धतर्फ धकेल्छ। यदि यसलाई रोक्ने हो भने यो व्यवस्था परिवर्तन हुन सक्छ। गृहयुद्ध रोक्ने भनेको व्यवस्था परिवर्तन, यो त धेरै ठुलो कुरा आयो। त्यो के आधारमा तपाईँ भनिरहनु भएको छ? 3टा आधारहरू छन्। यो यसको अर्थ अवश्यम्भावी भन्ने कुरा आयो कि गृहयुद्ध अवश्यम्भावी छ, रोक्न सकिन्न यथास्थितिमा यो तौर तरिकाबाट भन्ने अर्थ आयो। अब सामान्य रूपबाट आम दर्शकहरूले बुझ्ने गरी भन्ने हो भने लिपुले कालापानीका विषयमा यदि यो संसदले प्रष्ट भएर विजित हुन सकेन भने भारत सन्तुष्ट हुँदैन। एमसीसी पास गरिदिने हो भने चीन सन्तुष्ट हुँदैन। र दुईटै छिमेकी असन्तुलित गरेर नेपाल सन्तुलित भइ बस्दैन। किनभने हाम्रा नेताहरू स्वचालित छैनन्, सञ्चालित छन्। त्यही भएर दुईटै छिमेकीलाई असन्तुलित गरेर म सन्तुलित हुन्छु भने भ्रम त्याग्दै भयो, एउटा कुरा। दोस्रो कुरो के छ भने जबसम्म दलका बीचमा झगडा छ तबसम्म धेरै मान्छे मौन छन्। जब मुलुकको अखण्डताको कुरा आउँछ, जब नेपालको अस्मिताको कुरा आउँछ, जब देशको भविष्यको कुरा आउँछ, यहाँ एउटा पनि सिपाही मौन बस्दैन। चाहे त्यो सेनाको वर्दीमा होस्, चाहे त्यो पुलिसको वर्दीमा होस्, चाहे सशस्त्रको वर्दीमा होस् या यस्तो वर्दीमा होस्। म पुनः दोहोऱ्याउँछु, नेपालका धरतीपुत्रहरू नेताको अनुहार हेरेर देशलाई विखण्डनतर्फ जान दिँदैन, दल जोगाउन, देश बर्बाद हुन दिँदैन। देश प्राथमिकतामा रह्यो, दल गौण विषय हुन सक्छ। त्यही भएर अहिले शान्त भएका व्यक्तिहरू, शान्त भएका संस्थाहरू, शान्त भएका निकायहरू यिनका समर्थक होइनन्। दर्शक दीर्घामा बसेका त्यो मौनता खेलाडी हो। त्यो मौनता के को उपज? शान्त या मौन? उचित समयको प्रतीक्षा पनि हुन सक्छ। एउटा विरोधाभास आयो नि तपाईँ, 20 वर्ष कम्युनिस्टहरूले राज गर्न सक्छन् भन्ने एक, अर्को यो सिस्टम यस्ता स्थितिमा रहँदैन अब भन्ने विषय, यो अलिक विरोधाभास भएन? किन आएन भने
यदि यही मैले के भने उन नेताका मन्तव्य गन्तव्य यस्तै भइराख्यो भने यो देश कम्युनिस्ट शासन हुन सक्छ, गृहयुद्धमा जान सक्छ। यदि यसबाट जोगिने हो भने, जोगाउने हो भने विद्रोह हुन सक्छ भने मैले अप्सन दिएको छु। मैले त अप्सनहरू तपाईँले दिएँ कि यदि यतिकै छोडिदिने हो भने नेपालसँग भारत र चीन दुवै रुष्ट हुन्छ र नेपाल थप गरिबी, थप विभेद, थप अन्याय, थप हिसाब जान सक्छ। नेपाली स्वाभिमानलाई जोगाउँदै, समभावलाई जोगाउँदै भारतसँग यस र नोमा कुरा टुङ्ग्याउनुपर्छ। हामीलाई न कसैको लिनु छ 1 इन्च जग्गा, न कसैलाई दिनु छ 1 इन्च जग्गा। सत्य कुराहरू सार्वजनिक गरेर आफ्नो कुरो राखेर जे सही छ त्यो कुरा यो सरकारले, यो संसदले जनतालाई प्रस्ताउनुपर्छ, ढिलो गर्नु हुँदैन। दोस्रो कुरो, जनता आक्रोशित हुँदै आक्रान्त हुँदै गयो भने, जनता बाहिर निस्किनु पर्यो भने नेता भित्र लुक्नुपर्छ। यति धेरै आक्रोश जनतामा छ। त्यसको त्यो सङ्केत केही त्यस्तो तपाईँ पाउनुहुन्छ? आवाज भन्छ नि अहिलेको, अर्थात् आदि आउनु पूर्वको कुनै त्यस्तो स्थिति, कुनै तपाईँको तपाईँलाई अध्येता, तपाईँ एउटा विश्लेषक पनि भएको हुनाले, एउटा पत्रकार, एउटा पढे लेखेको जानकारी राख्ने यसका पत्रकार, 2-3वटा सङ्केतहरू म तपाईँले बताउँछु। एउटा के छ भने नेताहरू बथानमा हिँड्न थाल्यो, त्यो असुरक्षाको भावना भयो। अर्को सामाजिक सञ्जालमा उसले बुझ्न थाल्यो असुरक्षित छु म भन्ने बुझ्यो, त्यो बथानमा हिँड्नुको अर्थ ठिक। अर्को सामाजिक सञ्जालमा देखिएका आक्रोशहरू दोस्रो सङ्केत हो। तेस्रो, भोकै मान्छे 10 दिन 15 दिन हिँडेर एउटै मुलुकको एउटा भूगोलबाट अर्को भूगोलमा जाने र मेरो देश छैन, यो देश दलितको होइन, यो देश महिलाको होइन, यो देश मधेसीको होइन, यो देश जनजातिको हुन सकेन, यो देश गरिबको हुन सकेन भनेर त्यो जुन कुराहरू आइराखेको छ, यो सिग्नलहरू, यो चाहिँ नेताको लागि मात्र होइन, द्वन्द्व उद्यमी बुद्धिजीवीका लागि पनि खतरनाक हो। त्यसको शिकार धेरै हुन सक्छ। कतिपय मान्छेहरू आजको समयमा पनि वर्दीधारी व्यक्तिहरू अनुशासित हुन्छ, यी व्यवस्थाका विरुद्धमा कहिले पनि बोल्दैन भनेर सोचिराखेका छन्। तर त्यो सँगसँगै के बिर्सिराखेका छन् भने उनका शरीरमा बग्ने रगतहरू नेपाली आमाको हो, नेपाली माटोमा हुर्केका छन् तिनीहरू। उनका मौनता तबसम्म रहन्छ जबसम्म यी नेताहरू आपसमा खेलिरहन्छ। भीष्म पितामहले महाभारतमा कौरव र पाण्डवलाई बोलाएर एकै ठाउँमा राखेर भन्नुभएको थियो कि जब तिमीहरूको अधिकारको कुरो हुन्छ 100 र 5 को बिचमा लड्नु, जब हस्तिनापुरको कुरा आउँछ 105 भएर लड्नु। जुन दिन हस्तिनापुरमाथि प्रश्न उठ्छ तपाईँ ढुक्क हुनुहोस्, कुनै पनि वर्दीधारी शान्त बस्दैन। नेपालका एक सन्तान सिपाहीको रूपमा अगाडि बढ्छ, देश जोगाउँछ। नेपालको इतिहास हेर्दा नि विगतदेखि म 7 सालदेखि कुरा गर्छु, हरेक 10 वर्षमा ठुलो परिवर्तन भएको या परिवर्तन हुने प्रयत्न गरेको त्यस्तो इतिहास त्यस्तो देखिन्छ। नेपालको सन्दर्भको कुरा गर्दा पनि यो पछिल्लो परिवर्तन 13 वर्ष नागेछ, झन्डै 14 वर्षतर्फ उन्मुख छ। अनि यस्तो क्राइसिसको अवस्थामा हामी छौँ। 370 देखि 375 जति वर्ग किलोमिटर हाम्रो भूमि अतिक्रमण, वैधानिक ढङ्गले अतिक्रमण भएको छ। सरकारले एउटा प्रयत्न गरेको छ। सरकार आफै जसले नेतृत्व गरेको छ ऊ अप्ठ्यारो अवस्थाबाट त्यो अतिक्रमणसँगै उसको राजनीतिलाई अलिकति एक ढङ्गले ढालको रूपमा त्यसले काम गरेको छ। यो समग्र अवस्था हेर्दा नि एकातर्फ सरकार अलिक दुविधा जस्तो देखिन्छ कि एकातर्फ सरकार हिजोका दिनमा अप्ठ्यारो थियो तर यो घटनाले उसलाई सफ्टवेयर बनाइदियो, अर्थात् राजनीतिमा उसलाई ठिक पब्लिकका माझ ठिकै काम गर्दैछ भन्ने सन्देश प्रभाव भयो। पार्टीभित्र जुन अप्ठ्यारो अवस्था थियो त्यो पार्टीमा असहयोग गर्नेहरू त्यहाँ अलिकति आफै कर्नर परेको, त्यो विषयलाई उठान गर्न नसकेको। अर्को मुद्दा भनेको एमसीसी पनि जोडिएको छ। चीन र भारत बीचको फेरि त्यो एक खाले तनावको अवस्था छ। यो समग्र अवस्था हेर्दा नेपालको राजनीतिक फेरि अर्को परिवर्तनमा सधैँ बाह्य पक्ष हाबी भएको विगत इतिहासले त्यस्तो देखाउँछ, अर्थात् उनीहरूको सहयोग बिना नेपालमा राजनीतिक परिवर्तन भएको इतिहास देखाउँदैन। यो तस्बिरलाई हेर्दा तपाईँ कसरी सम्भव देख्नुहुन्छ? त्यो आफ्नो माटोबाट परिवर्तनको सम्भावनाको तपाईँले इङ्गित गर्नुभयो। म यो तपाईँले भनेकै आधारबाट
यो परिवर्तनको सङ्केत हेर्दैछु। किनभने एउटा पार्टीले वा एउटा सरकारले गर्न सक्ने काम के हो भने पार्टीको धारणा प्रष्ट गर्ने र मन्त्री परिषदबाट आफ्ना काम गर्ने। त्यो नेपाल कम्युनिस्ट पार्टीले गरिसक्यो। संसदभित्र गर्ने कुराहरू अब काङ्ग्रेसले गर्नु पर्यो, राप्रपाले गर्नु पर्यो, जनता समाजवादी पार्टीले गर्नु पर्यो। यो संसदले गर्ने कुरा हो, नेपाल कम्युनिस्ट पार्टीले गर्ने कुरा होइन। संसदभित्रको अभ्यासमा राष्ट्रियताको सवालमा बार्गेनिङ गर्ने पक्षहरू यदि कोही छ भने ऊ देखिन्छ। ऊ सार्वजनिक हुने बित्तिकै उनीप्रति एक खालको आक्रोशहरू बढ्छ। त्यही भएर यो सरकारले गर्नुपर्ने काम अलमोस्ट सकेको छ। बाँकी दलले आफ्ना आफ्ना दाउपेचहरू, आफ्ना आफ्ना सीमित तपाईँको लुकेका स्वार्थहरू, देखिने स्वार्थहरू, मेरो यो गरिदेऊ त्यसपछि म राष्ट्रियताको सवालमा यो गर्छु भन्ने अडानहरू जुन लिइराखेको छ, यो सहीमा भन्नुहुन्छ भने उहाँहरूलाई क्षतिको विषय हो। र म पटक पटक भन्ने गरेछु, यो कालापानी लिपुलेकको बीच जग्गा विवादित जग्गा होइन, यो नेपालको जग्गा हो। विवादित जग्गा भन्न मिल्दैन यसलाई। यो मेरो भूमि हो। यो ठिक छ, मेरो मित्र बसिराखेको थियो, भोलि पनि बसिराख्न सक्ला, त्यसका कहीँ आधारहरू हुनसक्छ। मैले 7 वटा समाधानहरू बताएको थिएँ कि सीमा समस्या, नेपाल भारत जस्ता मुलुकमा सीमा समस्या समाधान गर्ने 7 वटा आधार हुन्छ भनेको थिएँ। त्यसमध्ये कुनै न कुनै रूपबाट यो समाधान होला, यो सधैँ जाने विषय होइन। तर यो नक्सा बनाउने क्रममा जनतालाई भोकभोकै मारिदिने र खान नपाएको जनताले राज्यले यति करोड राहत बाँट्यो भनेर समाचार पढ्नु पर्दा उनी भित्र भएका आक्रोशहरूले के अर्थ राख्छ? आफ्नै मतदातालाई दिएको राहत, कुहिएको चामल, कुहिएको दाल आफ्नै मतदाताले दिइराख्दा त्यो मतदाताले त्यो नेताप्रति, त्यो पार्टीप्रति, त्यो व्यवस्थाप्रति के धारणा रहन्छ? अनि जनता जब नेतालाई नेता गर्न छोड्छ, अर्थात् अवज्ञा गर्न थाल्छ, अर्थात् राजनीति बिचौलिया भन्न थाल्छ, अर्थात् त्यो लिडर होइन डिलर हो भन्न थाल्छ, त्यसपछि त्यो नेताको के वजुद रहन्छ? नेताले हैसियत र औकात बीचको जब फरक बिर्सिन्छ त्यसपछि के स्थिति रहन्छ? त्यसको आकलन गर्नु पर्दैन? देश र जनतालाई सधैँ झुक्याइराख्ने, तपाईँले भेट्दाखेरि म बहुराष्ट्रियताको कुरा गर्यो भन्ने, निर्वाचन आयोगमा जाँदाखेरि बहुराष्ट्रिय राज्यको कुरा गरिदिने, झुक्याउनु भएन। बहुराष्ट्रियताको कुरा, यो बहुराष्ट्रको कुरा यो किन, कहाँको सम्पत्ति हो? यो कहाँबाट सिर्जना भएको? यो अध्ययन गर्दै जानुहुन्छ भने यो वास्तवमा युरोसेन्ट्रिक कन्सेप्ट हो। युरोसेन्ट्रिक कन्सेप्ट हो। यो नेपालका लागि 20 वृक्ष हो। 20 वृक्ष हो। र आम जनताले बुझ्ने गरी भन्ने हो भने नेपाल बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक र बहुराष्ट्रियता बोकेको समाज हो। बहुराष्ट्रियता छ, त्यो स्वीकार्नुपर्छ। मधेसीहरूको छुट्टै राष्ट्रियता छ, नेवारहरूको छुट्टै राष्ट्रियता छ, थारूहरूको छुट्टै होला, खसहरूको छुट्टै होला, यिनका राष्ट्रियता फरक फरक छन्। तर बहुराष्ट्रियतासँगै राज्य जोड्दैपछि, राज्य जोड्ने बित्तिकै तर भूगोल दिनुपर्छ। भूगोल बिनाको राज्य त हुँदैन। यहाँ झुकाइएको शब्द कहाँ छ भने बहुराष्ट्रियता सबैले मानिदिएको छ, त्यो सँगसँगै बहुराष्ट्रिय राज्य जोडिदिएको छ। त्यो राज्य भनेको द्वन्द्वका आधार हो। बहुराष्ट्रिय राज्यको अभ्यास भनेको त्यसलाई कसरी भन्नुहुन्छ भने आजको समयमा नेपाललाई बहुराष्ट्रिय राज्य बनाउने हो भने तकरिबन भाषाको आधारमा 129 वटा र जात जातिका आधारमा 125 वटा हामीले राज्य बनाउनुपर्छ। त्यसलाई मान्ने हो भने हैन। यो आफैमा तपाईँको के हो भने बहुराष्ट्रिय राज्यका आधारहरू कसरी बन्छ त भन्नु पर्दै जानुभयो भने बहुराष्ट्रिय राज्य चाहिँ प्रजातिका आधारमा, जातिका आधारमा, भाषाका आधारमा, धर्म सम्प्रदायको आधारमा, सांस्कृतिक पहिचानको आधारमा, क्षेत्रीय पहिचानका आधारमा यो राज्यहरू बन्ने हो। यो 254 को हाराहारीमा नेपालमा आजको मितिमा बहुराष्ट्रिय राज्य बनाउनु पर्ने स्थिति हुन्छ। यो बहुराष्ट्रिय राज्य भनेको बहुराष्ट्रियता बोकेका समुदायहरूको बीचमा अन्तहीन लडाइँको प्रारम्भ हो। द्वन्द्वका खेतीवालाहरूको राम्रो धन्दा रहेछ यसको अर्थ त्यसरी। तर यिनले के गर्छन् भने बहुराष्ट्रिय राज्यका विषयमा बुझेका जानकार व्यक्तिलाई भेट्दाखेरि म बहुराष्ट्रियता मात्र भन्या हो भन्छ। त्यो शब्द नबुझ्ने मान्छेलाई बहुराष्ट्रिय राज्य मागेको छु नि तिम्रो लागि छुट्टै देश बनाइदिन्छु भन्छ। बहुराष्ट्रियता र बहुराष्ट्रिय राज्य दुईटा फरक फरक शब्द हो।
त्यो राज्य जोड्ने बित्तिकै उसलाई भूगोल दिनुपर्छ। भूगोल दिने बित्तिकै एउटा मुलुकमा दुईवटा भूगोल दिनु, दुईवटा राज्यको लागि भूगोल दिनु भनेको खण्डित गर्नु हो। तर बहुराष्ट्रिय राज्य भनेको हाम्रो जस्तो मुलुकको लागि विखण्डनका लागि एउटा विष वृक्ष हो। अब म कार्यक्रमको ठिक अन्त्यमा आएँ कि तपाईँसँग अरू विषय नि कुरा त जरुरी थियो, एउटा मात्रै प्रसङ्ग। आज गणतन्त्र दिवस, यो दिन हामी सम्झदा यतिखेर नेपालीहरू सबभन्दा दुखी यस कारण छन्, कतिपय मानिस खाना लाउन नपाएको अवस्था छ, भोकभोकै मर्ने अवस्थामा पदार्पण गर्दैछन्, बेरोजगारको सङ्ख्या बढोत्तरी छ, कोभिड-19ले अर्को प्लस थिल्थिलो, विदेशमा बसेका नेपाली चेली बेटी आम होनहार युवा युवतीहरू नेपाल फर्कन नपाएर सीमामा रुवाबासी आक्रान्त भएर बसेको अवस्था छ। यहाँ नेतृत्व पङ्क्तिको एकदम जम्माजाल, एकदम होनहार ठुलो प्रगति उत्पात यो ढङ्गले हर्षोल्लास मनाइरहेछन्, खास गरी सिंहदरबारका इर्दगिर्दका मान्छेहरू। यो गणतन्त्र दिवसको दिन आज तपाईँ सम्झना गर्दा र त्यो कारुणिक दृश्य कसरी तपाईँ सम्झनुहुन्छ? एकदम संक्षिप्तमा कृपया, मसँग समय यो भयो। सामूहिक आत्महत्याको प्रयास हो यो जुन नेताहरूले गर्दैछन्। अब मैले तपाईँसँग अरू मैले समय भएन, म धेरै विषय उठान गर्न चाहन्थेँ, तर अब केही तपाईँसँग कुनै त्यस्तो आजको सन्दर्भलाई अरू सम्झन योग्य कुनै त्यस्तो विषय छ? मलाई लाग्छ कि यो गणतन्त्रको निरन्तरताका लागि आजकै मितिमा जम्मै सांसदहरूले म संसदीय विकास कोष लिन्न, मेरा त्यो पैसा कोभिडमा खर्च गरिदेऊ, म तलब भत्ता सेवा सुविधा लिन्न, किनभने यो रोजगारी होइन सेवा हो। नेताहरूले त्याग दिन सक्यो, प्रदेशका र केन्द्रका नेताहरू, सङ्घका नेताहरूले आफ्ना सबै कुराहरू त्याग गर्न सक्यो भने, आफूले चढेका गाडीलाई एम्बुलेन्स बनाएर जनताको सेवा गर्न सक्यो भने यिनका आयु बढ्छ। होइन भने देशका साधन स्रोत सबै मेरा हो, तिमी दुनियाँबाट कमाएर खाऊ र मलाई पनि पाल भनिराख्ने हो भने त्यति धेरै लामो यसका छैन। भाइ राजनीतिमा त्याग नै पुँजी हो है, यसरी बुझ्नु पर्यो। द्वन्द्व उद्यमीहरूले गणतन्त्र सिद्ध्याउने भए भने बुझ्छु म। हस्, कार्यक्रममा आइदिनु धन्यवाद छ है। नमस्कार। आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो डाक्टर राजेश ऐराज, अध्येता, एउटा पत्रकार पनि हो, लेखक पनि हो, मधेस केन्द्रित विषयलाई पनि राम्रो अध्ययन गरेको एउटा त्यस्तो होनहार पत्रकार। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार।